नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधानमन्त्री बालन शाहले संसदमा नेपाल भारतको सीमाको विषयमा दिएको अभिव्यक्ति र मन्तव्यले यतिखेरको मुलुकको मूल राजनीति अत्यन्तै तरङ्गित भएको छ र दुई छिमेकी राष्ट्रबीच यो विषय बहसको विषय बनेको छ। प्रधानमन्त्री बालन शाहको अभिव्यक्ति प्रति मानिसहरूले आफ्नै किसिमले टीका टिप्पणी र विश्लेषण गरेका छन्। तर नेपालको इतिहासमा होइन कि विश्वकै इतिहासमा स्वयं आफ्नै देशका राज्य प्रमुखले आफैले सीमा मिचेको भनेर दिएको अभिव्यक्ति चाहिँ विश्वको इतिहासमा कहीँ पनि पाइँदैन छ। तर नेपालका प्रधानमन्त्री बालन शाहले यो अभिव्यक्ति कसरी दिए, तथ्यपरक छ कि यथार्थपरक छ कि अथवा कस्तो हजुवाको अभिव्यक्ति र मन्तव्य हो कि भन्ने खालका मानिसहरूले त्यो खालको आशंका र हलुका रूपमा पनि यसको विश्लेषण गरेको पनि देखियो। यो विषयले आम नेपाली मानिसका बीच, आम नागरिकका बीच एउटा बहसको विषय बनाएको छ र चिन्ताको विषय पनि बनाएको छ। आज हामी विशेष गरी यो विषयसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको पहिलो बजेट प्रस्तुत भएको छ। आर्थिक वर्ष 83-84 को लागि अर्थतन्त्र बुझेको आन्तरिक र विश्व अर्थतन्त्र बुझेको भनेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको यो बजेटका विषयमा पनि मानिसहरूले विभिन्न कोणबाट टीका टिप्पणी र कसैले यसको आलोचनात्मक समर्थन गरेका छन् भने प्रतिपक्षले चर्को विरोध गरिरहेका छन् र करमाथिको कर नै भारी हुने खालको बजेट भयो र जुन खालको राष्ट्रिय स्वतन्त्र पार्टी अथवा बालन शाह या स्वर्णिम वाग्ले को कस्तो खालको बजेट आउँछ भनेर मानिसहरूले जुन खालको एक किसिमको कौतुलता प्रस्तुत गरेका थिए, बजेटले त्यो खालको मर्म बुझ्न नसकेको भनेर पनि बुद्धिजीवीहरूले त्यो खालको टिप्पणी गरेका छन्। मुलुकको समग्र अर्थतन्त्र, समग्र अर्थ राजनीति र मुलुकको समग्र आम मानिसको असन्तुष्टि र अपेक्षा अब मुलुक बन्छ कि बन्दैन र यो स्थायी सरकार, प्रचण्ड बहुमतको स्थायी सरकारले देश बनाउँछ कि बनाउँदैन, या यो 5 वर्ष मुलुकमा विवाद भन्दा बाहेक अरू केही पनि हुन्छ कि हुँदैन र बालन सरकारको ठ्याक्कै 2 महिना भएको छ मुलुकको नेतृत्व गरेको र चौतर्फे बालन शाहको एक्सनले पनि मुलुक तरङ्गित भएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा एउटा बुद्धिजीवीले कसरी यो मुलुकको पछिल्ला घटनाक्रमलाई बुझिरहेको छ भनेर आज हामी समग्र छलफल गर्ने प्रयासमा रहेका छौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर र नेपालको अर्थतन्त्रका जानकार डाक्टर तिलक रावल। यहाँलाई स्वागत छ। धन्यवाद सुनिलजी। आराम हुन्छ? ठिक छ, मलाई सन्चो छ। अब तपाईँ अर्थतन्त्र बुझेको, तपाईँले मुलुकको वित्तीय अवस्था बुझेको र विश्व अर्थतन्त्रलाई पनि चासो राख्ने र नेपालको केन्द्रीय बैङ्कको पनि नेतृत्व गरेको र समग्र मुलुकको अर्थतन्त्र दूरदराजदेखि सहरसम्मको अर्थतन्त्र पनि बुझ्ने प्रयास गर्ने एउटा तपाईँलाई हामी अनुभवी अर्थविदको रूपमा पनि लिन्छौँ। मुलुकमा यतिखेर अर्थ राजनीति र अर्थ कूटनीति र समग्र सुशासन र समृद्धिको मात्रै बहस भइरहेछ। डाक्टर साहब, यो बालन शाहको यो संसदमा दिएको सीमा सम्बन्धी जुन खालको अभिव्यक्ति छ नि, डाक्टर साहबले घरमा बसेर सामाजिक सञ्जाल र सञ्चार माध्यममा हेर्दाखेरि ठ्याक्कै कस्तो लाग्यो? म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। हस्, अब सुनिलजीले म अलिअलि अर्थशास्त्र सम्बन्धी केही कुरो अलिअलि बुझेको मान्छेले त्यही विषयमै मात्र केन्द्रित भएर गर्नु होला भने, अब अहिले यो चाहिँ चर्को बहसको विषय भए हुनाले यो सीमा सम्बन्धी जुन प्रधानमन्त्रीज्यूको चाहिँ उद्गारहरूले ल्याएको विवादबारे नै सोध्नुभयो, स्वाभाविक पनि हो। अब म पनि केही कुरा नलगाएर मलाई लागेको कुरा तपाईँ समक्ष राख्छु। तपाईँ मार्फत अरू श्रोताहरू हेरिरहेका आम दर्शकहरूको अगाडि पनि पुगिहाल्नेछ। अब यो कुरा प्रधानमन्त्रीज्यूले चिया गफमा अथवा आफ्नो कोठामा अथवा आफ्नो पार्टी कार्यालयका आफ्ना सहयोगीहरूसँग गरेको भए हुन्थ्यो।
सदनमा त्यसरी नबोलेको भए राम्रो हुन्थ्यो जस्तो मलाई पनि लाग्छ। तर अब यसलाई कति चर्काउने सुनिलजी, धेरै किन चर्काउने त भन्ने पनि मलाई लाग्छ। अब उहाँले अब त्यति राम्रो गरिन्न भन्ने ठान्नुहुन्छ होला र आगामी दिनहरूमा त्यस्ता कुराहरू जनसमक्ष चाहिँ राख्नु हुँदैन अथवा राख्नुभन्दा अगाडि अलि सोच विचार पुर्याएर राख्नुपर्छ भन्ने ठान्नुपर्छ जस्तो लाग्छ। अब दोस्रो त्यो ठ्याक्कै सुन्दाखेरि चाहिँ कति पिरो भयो कि कस्तो खालको अनुभव भयो अथवा कस्तो खालको महसुस भयो? अलि अनौठो महसुस चाहिँ पक्का नै भयो। किनभने धेरै प्रधानमन्त्री नेपालका धेरै प्रधानमन्त्रीसँग काम पनि गर्नुभयो, धेरै प्रधानमन्त्रीसँग उठबस पनि भयो, धेरै यस्ता खालका संसद बैठक पनि डाक्टर साहबले हेर्नुभयो, बुझ्नुभयो, देख्नुभयो, यस्तो कहीँ कतै सुनिएको थियो यसभन्दा अगाडि? एउटा अनौठो महसुस चाहिँ भएकै हो। अब भारतले पनि नेपालले यो हाम्रो चाहिँ जमिन यो सीमा यसरी मिचिया छ भनेर औपचारिक रूपमा चाहिँ प्रस्तुत भएको चाहिँ हामीलाई थाहा छैन। हामीले चाहिँ हाम्रा सीमा स्तम्भहरू यताका उता सारिए भएका छन् भन्ने कुराहरू बार चाहिँ उठेका र हामीले सुनेका पनि हौँ। र लिम्पियाधुरा कालापानी आदि इत्यादिको विवाद त वर्षौँदेखि चलिराखेकै छ, यदाकदा नेपालले उठाउने पनि गरेको छ हैन। यी कुराहरू नेपालले भारत समक्ष पनि राखेकै छ। उनीहरूले पनि अब यसमा सोच विचार गरेकै होलान् भन्ने हामीले चाहिँ आशा गरौँ। अब यस्तो किसिमले हामीले पनि भारतको चाहिँ भूमि मिचेका छौँ, लिएका छौँ भन्ने कुराहरू चाहिँ सुनिँदैन थियो। अलि अचम्मित हुनुपर्ने कुरा नै हो यो। अलिकति अचम्म चाहिँ लाग्यो। नभनिदिएको भए बेस हुन्छ जस्तो लाग्छ। राष्ट्र प्रमुखले अर्को देशको सीमा हामीले मिचेका छौँ भनेर विश्वको कुनै पनि राष्ट्र प्रमुखले यस्तो बोल्छ होला? अब मलाई त्यस्तो थाहा भएन, मेरो ज्ञानको अभाव पनि हुनसक्छ होला, मैले चाहिँ सुनेको चाहिँ छैन। अब यस्ता सीमा विवाद भएर सीमामा धेरै वर्षसम्म विवाद चल्दा पछि चाहिँ जमिन साँडफेर भएको ल्यान्ड स्वाप भन्छन् नि, त्यस्ता भएका कुराहरू विश्वमा हेर्दा कदा सुनिन्छन्। टाढा किन जाने सुनिलजी, बङ्गलादेश र इन्डियाको बिचमै भयो होइन। त्यस्ता कुराहरू चाहिँ सुनिएका छन्। तर हामीले यसको जमिन पनि लिएका छौँ, हामीले पनि मिचेका छौँ भनेर त्यसरी भने सुनेको चाहिँ बुझेको छैनौँ, सुनिएको छैन। अब प्रधानमन्त्रीले पनि भनौँ न एउटा इन अ म्यानर अफ स्पिकिङ इन्फर्मल वेमा त्यो चिया गफमा आफ्ना सहयोगीहरूसँग गर्ने कुरा गर्नुभयो जस्तो लाग्छ मलाई। प्रधानमन्त्री यसरी संसदमा रेकर्ड हुने विषय, विश्व मानचित्र पुग्ने विषय यसरी प्रस्तुत हुन मिल्छ कि मिल्दैन? यसले अलिकति चाहिँ हामीलाई अप्ठ्यारो स्थितिमा चाहिँ अवश्य पनि ल्याउँछ र ल्याएको पनि छ। यसको दूरगामी असर कस्तो पर्ला? तर अब एउटा कुरा के छ भने यसको असर राम्रो चाहिँ पर्दैन। तर बालेन शाह चाहिँ अलि म्यान अफ एक्सन पो हुन् कि कम बोलेर काम गर्ने मान्छे हुन् कि जस्तो लाग्छ। अब यसबाट उहाँले चाहिँ भोलि पर्सि नै मैले गल्ती गरेँ ल मलाई चाहिँ तपाईँहरू सबैले एकचोटिलाई गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् भनेर नभने तापनि भित्रभित्र महसुस गरेर केही चाहिँ कामद्वारा चाहिँ सकारात्मक परिणाम ल्याउनु खोज्नु पो हुन्छ कि त्यो पनि आश गरौँ न। संसदमा आएर उहाँले मेरो कमजोरी भयो भनेर क्षमा माग्नुहुन्छ कि त्यो पनि गर्न सक्नुहुन्छ। अथवा त्यो उपाय कतिको बेस्ट हुन्छ, कतिको ठिक हुन्छ, कतिको उपयुक्त हुन्छ? उहाँले भन्न खोजेको के हो त्यो कुरा सदन समक्ष राखेर मैले यो भन्न खोजेको हो, यसको यो अर्थ नलागोस्, मैले भन्दाखेरि मैले प्रयोग गरेका शब्दहरूले एउटा अर्कै चाहिँ माने या अर्थ लाग्ने भए तापनि, धेरैलाई लागे तापनि मैले त्यो भन्न खोजेको होइन, मैले यसो भन्न खोजेको हो भनेर लिम्पियाधुरा कालापानीको कुरामा उहाँ केन्द्रित हुनुपर्छ। तर सुनिलजी एउटा कुरा चाहिँ के मान्नुपर्छ भने बालेन शाहजीका धेरै कमजोरी होलान्, बोल्दाखेरि उ गर्ने, कहिले चाहिँ राष्ट्रपतिले उ गर्दाखेरि उठेर जाने त्यस्ता कुराहरू छन् होइन, धेरै सुनेका छन्। कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि, भाषण गरिरहँदाखेरि जुरोको उठेर हिँड्दिने, गणतन्त्र दिनमा एक शब्द मन्तव्य पनि नदिने, त्यस्ता कुराहरू छन्। ती कमजोरीका बावजुद सुनिलजी एउटा कुरा चाहिँ हामीले के बुझ्नु
पर्यो भने मलाई चाहिँ म गलत रहेछु भने मलाई सच्याइदिनु होला। लिम्पियाधुरा काला पानीमा अहिलेसम्म हामीले धेरै प्रधानमन्त्री आदि इत्यादिको कुरा सुन्यौँ। भारत समक्ष ठोस रूपले चाहिँ यो मुद्दालाई राख्नै सकेको पनि थिएन नि त। सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदाखेरि एकचोटि डिप्लोमेटिक नोट गयो क्यारे होइन। त्यसपछि ओलीजी अलिअलि हल्ला गर्नुहुन्थ्यो, कहिलेकाहीँ हल्ला गर्नुहुन्थ्यो। उहाँ चाहिँ यी 3-4 जना हाम्रा राष्ट्रका शासकहरूमध्येको अलि राष्ट्रवादी भनेर आफूलाई चिनाउन खोज्नुहुन्थ्यो नि त ओलीजी, नत्र चुपचापै हुन्थ्यो नि त। तर अहिले त डिप्लोमेटिक नोट तुरन्त गयो र भारतले पनि त्यसको जवाफ दिएर समस्याको समाधान विज्ञहरूलाई समेत राखेर गरौँ भनेर चाहिँ जवाफ आयो नि त। यो सकारात्मक पक्ष हो। त्यसैले बालेनजीले अब काम गरेर अगाडि बढ्नु पर्यो। कामले उहाँले देखाउनुभयो भने यहाँ यी सानातिना त्रुटि भन्न म पाउँछु होला होइन, त्रुटिहरूलाई नेपालीले बिर्सिन्छन् होला नि सुनिभाउ। तर आम नागरिकले सामाजिक सञ्जाल सोसियल मिडियाबाट के मागिरहेको छ भने भोलि भारतले हामीले मिचेको जमिन फिर्ता चाहियो भनेर माग्यो भने हामीले के दिने? लिएको छ, महाकाली लगेको छ, लिम्पियाधुरा छ, यता सुस्ता लगेको छ, पशुपतिनगर लगेको छ, कञ्चनपुरतिर अलिअलि लगेको छ। अब कहाँ दिने हामीले भनेर फेरि प्रतिपक्षहरू आक्रोशित भएका छन्। नागरिकहरू त्यो प्रश्न गरिरहेको छ। यो प्रतिपक्षले अप्ठ्यारो मोडमा पुगेको हो कि हामी अलिकति अप्ठ्यारो त अवश्य नै छ। प्रतिपक्षले त यो कुरा चाहिँ उठाउनै पर्ने हो होइन, उठाउँछन्, त्यसमा उनीहरूलाई दोष दिन मिल्दैन। अब चाहिँ प्रधानमन्त्री बालेन शाहज्यूले पनि यसलाई धेरै लम्ब्याउन नदिएर मैले भन्न खोजेको यो हो, यसमा अन्यथा हुन गएको छ भने म दुखी छु अथवा क्षमा प्रार्थी छु भनिदिनु भए पनि हुन्छ। अब प्रतिपक्षले नि यसलाई नि गरेर सदनलाई चल्नै नदिने स्थितिमा चाहिँ छोड्दिन भनेको छ। लामो समयसम्म त्यसरी जानु हुँदैन जस्तो मलाई पनि लाग्छ। त्यस्तो हुने स्थिति आउनै नदिने दायित्व जिम्मेवारी प्रधानमन्त्रीकै काँधमा छ। उहाँले नि बुझ्नुपर्छ र चाँडो से चाँडो यो सदनमा जुन चाहिँ अहिले हङ्गामाको स्थिति चाहिँ सृजना भएर काम कारबाही अगाडि बढिरहेको छैन, त्यसलाई चाहिँ सुचारू रूपले अगाडि बढाउने जिम्मेवारी प्रधानमन्त्रीको नै हो जस्तो लाग्छ मलाई। सर, अब राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ। तपाईँको विचारमा तपाईँको एउटा बौद्धिक बुजुर्ग वर्गले उहाँलाई यतिखेर यो विषयमा सीमा सम्बन्धी विषय र जुन खालको हाम्रो मन दुख्ने र मन पिरोल्ने विषयमा त्यहाँका अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत उच्च स्तरीय भेटघाट गर्ने भनेर पनि एक किसिमको कार्यतालिका आएको छ। रवि लामिछाने यो विषयमा कसरी विषय उठान गर्नुपर्छ होला? उहाँले पनि अब राम्रो किसिमले अब एउटा कुरा के छ भने मैले मेरो चाहिँ यी विषयमा बढी बोल्न सक्ने एउटा विज्ञको हिसाबले तपाईँ समक्ष प्रस्तुत हुने मेरो क्षमता नै छैन। तर पनि साधारण एउटा नागरिक अनि 2-4 अक्षर पढेको व्यक्तिको हिसाबले चाहिँ र मुलुक बुझेको, मुलुकको शासनमा पनि बुझाइमा अनुभव भएको हुनाले यो एउटा सक्षम नागरिकको चासोको विषय। हामीले चाहिँ के गर्नु भने रवि जी भने डाक्टर तिलक रावलले बोल्दाखेरि पनि मान्छेलाई के पर्छ भन्दाखेरि यस्तो गम्भीर र संवेदनशील विषयमा डाक्टर रावलले यस्तो बोल्यो भने आम मानिसलाई त्यो किसिमको छाप पर्न सक्छ। त्यसकारण मेरो प्रश्न आज होइन, ठिक छ, म जवाफ दिने प्रयत्न गर्छु। रविजी अब एउटा ठुलो पार्टीको करिब 2/3 मत ल्याएको पार्टीको सभापति, उहाँलाई चाहिँ जनताले बालेन शाह प्रधानमन्त्रीकै हाराहारीमा राखेर चाहिँ हेर्छन्। सरकार सञ्चालन र सरकारका नीति आदि इत्यादिको चाहिँ निर्माण र कार्यान्वयनमा उहाँको पनि भूमिका रहन्छ, अहम भूमिका रहन्छ भन्ने हामी सबैले बुझेको कुरा हो। त्यसैले उहाँले चाहिँ आफ्ना भारतीय समकक्षी और सरकार अथवा सरकारमा रहेका ठुला अधिकारीहरूसँग कुरा गर्दा तौर तरिकाले चाहिँ प्रस्तुत हुनुपर्छ जस्तो लाग्छ। तथ्याङ्क सहित नै प्रस्तुत हुनुपर्छ। हाम्रो मैले देखेको, म अन्तर्राष्ट्रिय सङ्घ संस्था पनि काम गरेको छु मान्छे हुँ, तपाईँले त धेरै मेरो विषयमा थाहा पाउनु भएको छ, देशभित्र पनि काम गरेका छु। भारतीयहरूसँग हामी कहाँ मार खान्छौँ भने हामी तथ्याङ्क सहित प्रस्तुतै हुन सक्दैनौँ। लिम्पियाधुराकै लिनुहोस् न, लिम्पियाधुराको कुरा यदा कदा हामीले चाहिँ हल्ला गऱ्यौँ, त्यसपछि चाहिँ
हामीले बिर्सिदियौँ। नक्सा पनि तर उनीहरूले चाहिँ क्वाइट डिप्लोमेसीलाई अगाडि बढाइराखे र अल्टिमेटली के भयो त चीनलाई शुद्ध चाहिँ ल्याएर राखिदिएन भारतले। यो चाहिँ डिप्लोमेटिक भिक्ट्री होइन त भारतको ओभर नेपालले कहिलेकाहीँ हल्ला गर्यो अरू केही गरेन, उनीहरूले गर्दै गर्दा आखिरमा चीन र भारत गएर त्यहाँ चाहिँ यो बाटोबाट हामी व्यापार गर्ने आदि इत्यादि गर्ने व्यावसायिक राजमार्ग बनाउने सम्झौता गरे अनि चाहिँ नेपाललाई चाहिँ अलग्याइदिए। यो त हाम्रो चाहिँ कूटनीतिक हार होइन र सुनिलजी, यो कूटनीतिक हार हो। हामीले चाहिँ हारिसक्यौँ र यसलाई सच्याउने अब चाहिँ जिम्मेवारी यत्रो शक्तिशाली चाहिँ सरकार छ, त्यसका प्रधानमन्त्री बालेन शाहजी हुनुहुन्छ। उहाँले चाहिँ सस्ता कुराहरू चाहिँ गर्नु हुँदैन, गम्भीर रूपमा चाहिँ कार्य गरेर ल जनतालाई मैले यसरी गरेँ भनेर चाहिँ केही देखाउन सक्नुपर्छ। कमसेकम लिम्पिया धुरा कालापानीमा चाहिँ भारतीय समकक्षीहरू अथवा नेपालका सम्बन्धित अधिकारीहरू भारतीय अधिकारीहरूसँग टेबलमा बसेर छलफल आरम्भ भन्ने कुरा एकाध हप्तामै 2 हप्तामै सुन्न पाउनु न त नेपालीले। अनि यसरी अगाडि बढ्नु सक्नुपर्छ। एउटा हामीले हार बेहोरिसकेको ठाउँलाई विषयवस्तुलाई यसलाई अझ जीवित गरेर पुनः चाहिँ यसमा चाहिँ विचार गर्ने स्थिति चाहिँ ल्याउन सक्यो भने त्यो कार्यमा जो कोहीले नेपालीले योगदान पुर्याउँछ ऊ व्यक्ति धन्यवादको पात्र हुन्छ। सुनिलजी पछि यो लिपुलेख लिम्पियातुरा महाकाली सुस्ता पशुपतिनगर जस्ता जुन सीमाका समस्या छन् यो सीमा समस्या सुल्झाउने अवसरको रूपमा पनि परिणत हुन सक्छ। एकदम लिन सक्नुपर्छ, जान्नुपर्छ। त्यसै बोल्ने उ गर्ने बिर्सिदिने हल्लासल्ला हुने अनि ल भयो उसो भन्ने होइन कि यसलाई गम्भीर रूपले चाहिँ अगाडि बढाउन सक्नुपर्छ। त्यो अवसर अहिले स्वतन्त्र पार्टीको सरकार जसको चाहिँ नेतृत्व बालेन शाहले गरिरहनु भएको छ उहाँको चाहिँ काममा छ। उहाँहरूले योगदान पुर्याउने सुनौलो अवसर प्राप्त गर्नुभएको छ। अब हेरौँ कसरी अगाडि बढ्नुहुन्छ। तर प्रतिपक्षले त प्रधानमन्त्रीको राजीनामा मागिरहेछन्। राजीनामा मागेर सुनिलजी को प्रधानमन्त्री हुने त? रविजी प्रधानमन्त्री अहिले हुनुहुन्न होला, उहाँका केही मुद्दा मामला केही पनि पढिरहेछन् क्यारे होइन। अब अरू को हुने त? त्यो स्वतन्त्र पार्टीबाटै हुने हो। बालेन शाहजीलाई कुर्सीबाट तल झाडेर अर्को को प्रारम्भ हुने त? प्रतिपक्षको त त्यो हैसियतै छैन, सबै मिल्दाखेरि पनि सक्दैन भनेपछि किन उहाँलाई किन होइन। अब त उहाँले बालेन शाहजी रविजीहरू सल्लाह गरेर ल भइगयो त अब भनेर उहाँहरूकै चाहिँ गृह कार्य भएर आफूमा छलफल भएर एउटा सहमतिमा पुगेर बालेनजीले अब छोडिदिनु पर्यो भन्ने स्थिति आयो भने त्यो अर्कै कुरा हो। नत्र प्रतिपक्षले चाहिँ हल्ला गर्दैमा बालेनजीले चाहिँ अहिले कुर्सी छोड्नु होला र त्यो राजीनामाको माग चाहिँ त्यति औचित्यपूर्ण हो जस्तो मलाई लाग्दैन सुनिलजी। तर प्रधानमन्त्री बालेन शाहले डाक्टर साहब एकैपटक यो सरकार बनेको 60 दिन भर्खर क्रस गरेको छ, पार गरेको छ, सबैतिर एकैपटक एक्सनमा जानु भएको छ। डाक्टर साहब पनि हेर्दै हुनुहुन्छ 60, 65, 65 दिनमा यति ठुलो तरङ्ग आइरहेछ कि मुलुकमा। डाक्टर साहबले कस्तो लागिरहेछ? होइन यो अरूसँग पनि तपाईँ बुझिरहनु भएको होला। तपाईँ आफै एउटा सुझबुझपूर्ण तौर तरिकाले काम गर्ने एउटा वरिष्ठ सञ्चारकर्मी हो, बुझिरहनु भएको होला। काम गर्न खोजिराखेका छन् तर तौर तरिका पुगेन कि जस्तो चाहिँ देखिन्छ। धेरै ठाउँमा हात हालेका छन् र हात हाल्दाखेरि कति कामले चाहिँ अपेक्षित नतिजा दिने हुन्, कतिले दिने होइनन्। अहिले चाहिँ एउटा सोचनीय विषय, शङ्काको विषय पनि भएको छ होइन। काम राम्रो गर्न खोजेको जस्तो लाग्छ तर त्यसको कार्यान्वयन तौर तरिका मोडस अपरेन्डी जुन भन्छ नि त्यसमा चाहिँ तौर तरिका नपुग्दाखेरि गर्न खोजेको काम चाहिँ ले सकारात्मक नतिजा नदेला कि भन्ने डर नेपालीमा छ। धेरै ठाउँमा हात हालेका छन् र यसरी चाहिँ सकारात्मक नतिजा नआउने हो कि भन्ने डर हुँदाखेरि धेरै क्षेत्रका धेरै व्यक्तिहरू सरकारसँग अलिकति चिडिएको स्थिति पनि छ।
त्यसैले यत्रो मजबुत सरकार हुँदाखेरि पनि जनताले विश्वस्त भएर अब हामीले एउटा लामो अवधिसम्म जाने सरकार पायौँ भनेर भन्न सक्ने स्थितिमा जनता छैनन् जस्तो लाग्छ मलाई। यत्रो शक्तिशाली झन्डै 2/3 सरकार यही 72 को संविधान अन्तर्गत यही संसदीय प्रणाली अन्तर्गत बन्दाखेरि पनि अझै पनि मानिसहरू ढुक्क छैन, अझ पनि छैन। ती कुराहरू के गर्नुपर्छ साथी? अब चाहिँ अब आफ्नो जुन काम गर्ने तौर तरिका हो त्यसमा परिवर्तन गर्नु पर्यो। क्रियाकलापहरू जुन छन्, जुन भनिन्छन् गरिन्छन्, तिनलाई चाहिँ फेज वाइज गर्नु पर्यो हैन। म त के भन्छु भने तपाईसँग पहिलेका अन्तर्वार्तामा पनि कुरा गर्दाखेरि केही कुरा गर्ने हो भने एउटा ठाउँमा एउटा क्षेत्रमा मात्र केन्द्रित भएर काम गर्नुस्। एउटा स्पेसिफिक पकेट लिनुस्, एउटा क्षेत्रमा काम गर्नुस्। त्यो सफल भएपछि त्यसलाई अनि रेप्लिकेट गरिदिन सक्नुहुन्छ अरू ठाउँमा। सबैतिर हात हालेर सबैतिर यसो गर्छु उसो गर्छु भनेर भन्दाखेरि त्यसले चाहिँ ब्याकफायर गर्छ र सरकारले गर्न खोजेका कुराहरू चाहेको नतिजा नदिएर काउन्टर प्रोडक्टिभ पो हुन्छन् कि जस्तो लाग्छ मलाई। अब अहिलेको स्थिति हेर्ने हो भने मलाई त यो सरकार दिगो चलोस् भन्ने चाहन्छु। बालेनजीले चाहिँ लामो समय प्रधानमन्त्री पदमा बसिरहनुहोस् भन्ने चाहन्छु म, किनभने त्यसको मेरो स्वार्थ छ, त्यसमा पनि मेरो स्वार्थ छ। किनभने देशको अर्थतन्त्रले थाई सरकार पाएपछि केही सकारात्मक मोड लिएला कि भन्ने मेरो आशा भएकोले सरकार चलोस् भन्ने चाहन्छु। त्यसैले अब तौर तरिका पुर्याएर चाहिँ काम गर्नुपर्छ। अहिले यसो हेर्दाखेरि कर्मचारीको तलब त बजेटले बढाइदिएको छ, त्यो पछि तपाईँ कुरा गर्नु होला, उठाउनु होला हैन। अब कर्मचारी पनि दुखी छन्, सुकुम्बासी दुखी छन्, अनि विद्यार्थी दुखी छन्। अब बन्द व्यापारी निजी क्षेत्र पनि के हो कसो हो भनेर अझ पनि वेट एन्ड सीकै स्थितिमा छन् नि त हैन। त्यसो भएको हुनाले अहिले संयमित भएर तौर तरिका पुर्याएर आफूले गर्न चाहेका कुराहरूलाई कार्यान्वयनमा बडो सजग र सतर्क भएर चाहिँ अगाडि बढ्नुपर्छ। त्यसरी जान सक्यो भने राम्रो होला। नत्र यत्रो बालेन शाहले कस्तो कार्यशैली अपनाउनु पर्छ डाक्टर साहब ल भन्नुस् त। अब मलाई त कस्तो लाग्छ भने उहाँ चाहिँ कम बोलेर कार्य गरेर देखाउने प्रधानमन्त्री जस्तो लाग्छ। उहाँले यदा कदा त्यो पनि भन्न खोज्नुहुन्छ जस्तो लाग्छ। उहाँका चाहिँ जुन अभिव्यक्तिहरू चाहिँ पोस्ट हुन्छन् नि त हैन, वालमा सोसियल मिडियाले उहाँ चाहिँ आफूलाई त्यो प्रकारको व्यक्ति हुँ भनेर जनता समक्ष प्रस्तुत गर्न खोजिरहनु भएको छ। केही काम गरेर देखाउँछु, मलाई चाहिँ अहिले बोलेर हल्ला गर्नु छैन भनेर हैन। त्यसैले त्यो लाग्छ, त्यो अपेक्षा छ जस्तो एउटा बौद्धिक वर्गहरूलाई अब त्यो प्रतिफल आउँछ जस्तो लाग्छ। अहिले 2 महिना मात्र भएकोले चाहिँ केही पनि हुँदैन, केही गर्न सक्दैनन् भन्न चाहिँ मिल्दैन। समय चाहिँ दिनुपर्छ र समय पाउँदाको स्थितिमा जुन पाइराखेको छ यो सरकारले आफ्नो कार्यशैलीमा चाहिँ परिवर्तन चाहिँ गर्नुपर्छ। कम बोल्नुहोस् बालेन शाहजी, तर काम गरेर देखाउनुहोस्, नतिजा दिनुहोस् जनतालाई। चाहे त्यो कालापानी लिम्पिया धुराको सवाल होस् र अन्य सुस्ता आदि इत्यादिका सीमा विवाद सम्बन्धी कुरा हुन्, या अर्थतन्त्रलाई चाहिँ एउटा सकारात्मक दिशामा अगाडि बढाउने कुरा हुन्, वा निम्न वर्ग मध्यम वर्गलाई राहत पुर्याएर देशको अर्थतन्त्रलाई चाहिँ उकास्ने काम हुन्। यिनमा चाहिँ कार्यान्वयन पक्षमा चाहिँ बढी केन्द्रित भएर तौर तरिका पुर्याउन सक्नुपर्छ। पछि डाक्टर तिलक रावलको चाहिँ यो सरकारलाई सुझाव कि अत्यन्तै संवेदनशील भएर अनि स्टेप बाई एक गरेर मात्रै काम सुल्झाउँदै हात हालोस्। एकैपटक हात हाल्दाखेरि अप्ठ्यारो आउन सक्छ, किनकि एकैपटक हात हालेको जस्तो देखिएको छ। जम्मा 2 महिना मात्रै पार गरेको छ सरकारले, नेतृत्व गरेको बालेन शाहले। तपाईँको सुझाव त्यो रह्यो। अब नत्र फेरि हल्का रूपमा प्रस्तुत हुँदाखेरि संसदमा यही सीमाको विषयमा बोलेका जस्ता घटनाहरू अरू पनि दोहोरिँदै गयो भने यो राम्रो हुँदैन। अत्यन्तै अपेक्षा राखेको सरकार हो, एकदम धेरै त्यो कुरा यो के पनि भएको छ भने सुनिलजी, अत्यन्तै ठुलो अपेक्षा राखेको सरकार हो यो।
र यिनीहरूले कुनै पनि कुरामा गोलीमा वा कार्यमा नचुकुन् भन्ने जनताको इच्छा छ। उनी यो सरकारलाई नचाहेर होइन, यो सरकारलाई बढी माया गरेर यसले गल्ती नगरोस् भन्ने जनताको चाहना छ। तर यो माया यस्तै प्रकारको चाहिँ तौर तरिका कायम भयो भने यो माया चाहिँ पाउँदैन सरकारले। यो माया, यो मोह, यो भङ्ग हुन सक्छ। सचेत भयो हुन्छ, सचेत हुनुपर्छ। यो चाहिँ माया भङ्ग हुन सक्छ। यो सरकारको पहिलो बजेट आयो, आर्थिक वर्ष 83-84 को बजेट आयो र बालन शाहको नेतृत्वको सरकार, स्वर्णिम वाग्लेको नेतृत्वको अर्थ मन्त्रालय, अब विश्व अर्थतन्त्र बुझेको भनिएका व्यक्तिको बजेट झन्डै 21 खर्बभन्दा माथिको बजेट आएको छ। बजेट सुनिसके पछाडि प्रस्तावमा कस्तो लाग्यो? स्वर्णिम बजेट बनेको छ। अब यत्रो शक्तिशाली सरकार छ, त्यसको अर्थमन्त्री स्वर्णिम वाग्ले देशभित्र र बाहिर चिनिएका राम्रा अर्थशास्त्री, अर्थविज्ञ हुनुहुन्छ होइन। उहाँ राम्रै बुझ्नुहुन्छ होइन अर्थमन्त्री वाग्लेलाई? मभन्दा उमेरमा उहाँ धेरै कम हुनुहुन्छ, तर म तिलक रावल भनेर उहाँले पनि चिन्नुहुन्छ जस्तो लाग्छ। अब मैले त उहाँलाई नचिन्ने कुरै भएन नि। त्यस्तो उहाँले पनि मलाई तिलक रावल भनेर चिन्नुहुन्छ। मैले अब प्रधानमन्त्रीलाई पनि चिनेकै छु, एक हो। अब स्वर्णिमजीसँग चाहिँ दोहोरै होला, यो मान्छे तिलक रावल हो भनेर उहाँले पनि चिन्नुहुन्छ होला। अब उहाँ चाहिँ एउटा नाम चलेको असल, अहिलेसम्म चाहिँ त्यस्तो दाग साग नलागेको व्यक्ति नि त उहाँ। धेरै सरकारी पदहरूमा बसेर मन्त्री आदि इत्यादि भएर काम पनि गरिसक्नु भएको छैन, जनताले हेर्नु नै छ होइन। त्यसैले उहाँबाट जस्तो चाहिँ सरकार, यत्रो शक्तिशाली सरकारसँग अपेक्षा जनताको ठुलो हुन्छ भन्ने जस्तै स्वर्णिम वाग्ले चाहिँ जुन अर्थ मन्त्री हुनुभएको छ, उहाँले पनि केही कुरा चाहिँ ठोस रूपमा चाहिँ हिजोको भन्दा अलि भिन्नै किसिमले चाहिँ क्रमभङ्ग हुने किसिमले केही ल्याउनुहुन्छ भन्ने अपेक्षा थियो। ठुलो अपेक्षा भएको हुनाले हामीलाई दोषी म ठान्छु के सुनिलजी, हामीले यति ठुलो अपेक्षा राख्यौँ कि उहाँले चाहिँ राम्रै बजेट ल्याउँदाखेरि पनि खोइ के आएर भन्ने जस्तो स्थिति आयो। त्यो हामीले दोषी, हामीले चाहिँ स्वर्णिम वाग्ले हुनुहुन्छ। उहाँले त साँच्चीकै हिजो अस्तिका बजेटहरूभन्दा त अर्कै किसिमको र एउटा नौलो होइन, एउटा चाहिँ ठोस नतिजा दिने चाहिँ देशको चाहिँ होइन काया पलट गर्ने किसिमको चाहिँ बजेट आउला भन्ने चाहिँ हामीले अपेक्षा राख्यौँ होइन। र त्यो अपेक्षा अनुसारको चाहिँ भएन कि भन्ने चाहिँ लाग्न थालेको छ। मलाई पनि अलिकति क्रममा म आफैलाई दोषी हुँ भनी ठान्छु। म त्यति एक्सपेक्टेसन चाहिँ त्यति चुनिन नदिनुपर्ने मैले पनि अरूले पनि जस्तो लाग्छ। एक्सपेक्टेसन र रियलाइजेसनमा चाहिँ अलिकति खाडल चाहिँ ठुलै देखियो कि जस्तो लाग्छ र अरू आम जनताले पनि त्यही ठानेका होलान्। तर बजेट कामै नलाग्ने भनेर त्यसरी चाहिँ भन्नु मिल्दैन सुनिलजी। कस्तो खालको बजेट हो डाक्टर साहब? अब बजेट तपाईँले बुझिहाल्नु भएको छ, यो पुराना कांग्रेस एमाले माओवादी र नयाँ मान्छे, नयाँ पार्टी, नयाँ शक्तिशाली मत आएको, नयाँ बजेट परिवर्तन, जेएनजी विद्रोह पछाडि को सरकारको शक्तिशाली सरकारको बजेट रसाला कस्तो लाग्यो भन्ने मेरो प्रश्न। त्यही हो, मैले बुझेँ। त्यही भनेर यस्तो परिस्थितिमा आएको यत्रो के अरे शक्तिशाली सरकारले ल्याउने यो त विश्वको अर्थतन्त्र, नेपालको अर्थतन्त्र बुझेका अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले ल्याउने बजेट होइन चाहिँ एउटा अर्कै किसिमको हुन्छ भन्ने जुन अपेक्षा थियो नि, त्यो चाहिँले गर्दाखेरि अलिकति केही निराश मानिस भएका हुन् कि जस्तो मलाई पनि लाग्छ। तर त्यो हाम्रो ठुलो एक्सपेक्टेसनले गर्दा हामीलाई अलिकति खल्लो लागे जस्तो लागेको छ। त्यो स्वाभाविक हो।
हजुर। एक्सपेक्टेसनलाई नै हामीले चुल्लिन दियौँ, त्यो चुल्लिन नदिनु पर्थ्यो होला। तर विगतका बजेटले तर बजेट पत्रु नै आएको त होइन त्यस्तो त भन्नु मिल्दैन। तर खास गरी सुनिलजी म एउटा कुरा प्रश्न भनिदिन्छु कि विगतमा चाहिँ वर्षौंसम्म शासन गर्ने, पालो राज गर्ने, बजेट ल्याउनेहरूले चाहिँ यो बजेट राम्रो भएन भनेर कुरा गर्न चाहिँ मिल्दैन। तपाईँ हामी बाहिरबाट एउटा चाहिँ स्वतन्त्र पर्यवेक्षकको हैसियतले चाहिँ केही कुरा भन्न मिल्छ। तर हिजो अस्तिका बजेट ल्याउनेहरूले वर्षौं शासन गर्नेहरूले चाहिँ यो स्वर्णिम वाग्लेले वाचन गर्नुभएको बजेट अथवा यो सरकारले ल्याएको बजेट कामै नलाग्ने भनेर भन्न चाहिँ मिल्दैन। विगतका बजेटहरूभन्दा यो नराम्रो छैन, अलिकति राम्रो नै होला। म त्यसरी मूल्याङ्कन गर्छु। प्रतिपक्षले के भन्यो भन्दाखेरि बजेटको राम्रो विषयमा चाहिँ अंग्रेजी शब्द मात्रै राम्रो भयो तर बजेटको बुद्धि राम्रो भएन भने। अब त्यो के भन्न खोजे म त थाहा पाउँदिन। अंग्रेजी शब्द प्रयोग गरेर त्यो बजेटलाई उत्कृष्ट बनाउने खालको सजावट चाहिँ दिन खोजियो तर बजेटको बुद्धि चाहिँ भेटिएन, छाम्नै सकिएन। अब लेख्ने कुराहरू त विगतमा पनि लेखिन्थ्यो सुनिलजी, होइन? आर्थिक विकासका कुराहरू, मुद्रास्फीतिका कुराहरू, इधर उधर व्यापार घाटा घटाउने कुराहरू आदि इत्यादि चाहिँ कुरा गरिन्थ्यो। कार्यान्वयनमा वर्षको अन्तमा के दशा हुन्थ्यो त्यो हामी सबैले बुझेकै छौँ, होइन? 40 वर्षको नै हामीले चाहिँ देशको अर्थतन्त्रको स्थिति हेर्ने हो भने औसतमा 4% को हाराहारीमा मात्र चाहिँ आर्थिक वृद्धि दर कायम भएको छ यो देशमा। अब कसलाई दोष लाउने यो न्यून आर्थिक वृद्धि दरको लागि? मैले विगतमा पनि तपाईँसँग कुरा गरेर भने यो अर्थतन्त्रका बेसिक फिचर्सहरू भने के? न्यून आर्थिक वृद्धि दर, कहाली लाग्दो बजेट घाटा होइन, साह्रै चाहिँ न्यून चाहिँ पुँजीगत खर्च, होइन? अनि अर्को चाहिँ अर्थतन्त्रमा चाहिँ व्यापक युवा युवतीको पलायन जो चाहिँ केले सिर्जना गरेको व्यापक बेरोजगारीको स्थिति देशमा जुन कायम भयो, व्यापक कमिसन भ्रष्टाचार त कुरै गरेर छोडौँ, भ्रष्टाचारको त कुरै छोडौँ। यी कारणहरूले गर्दा नै देश आज यो स्थितिमा पुगेको हो। विश्वका कयौँ देशहरू छन् जहाँ मैले बिचबिचमा लेख्ने र बोल्ने पनि गरेका छु, स्रोत र साधनको कमी हुँदै पनि सुशासनले गर्दाखेरि केही देशहरूलाई चाहिँ आर्थिक दृष्टिकोणले हेर्दाखेरि शिखरमा पुर्याइदिएका छन्, धेरै माथि। उनीहरूसँग स्रोत साधन छैन। तर केही यस्ता देशहरू पनि छन् कुशासनले गर्दा तेल छैन कि अरू खनिज पदार्थ छैन कि जङ्गल छैन कि के छैन, त्यो हुँदै पनि त्यहाँ चाहिँ कहाली लाग्दो दरिद्रता गरिँदै छ कुशासनले गर्दा। सुशासन र कुशासन हो। अब सुनिलजीहरूले नै भनिदिनु पर्यो, जनताले भनिदिनु पर्यो, हामी यतिका वर्ष सुशासित थियौँ कि कुशासित थियौँ? हामी कुशासित थियौँ भनेर भन्छौँ हामी। हो, भन्नै पर्यो। अनि यो हामीसँग पानी, अनेक खनिज पदार्थ, जङ्गल, माटो सबै चिज छ नि त, के गर्न सक्यौँ त? लोड सेडिङ हुन छोडेको केही वर्ष मात्र त भयो नि, 1-2 वर्ष, अन्त पनि यता कता भइराखेकै छ। 14-15 घन्टा त बिहोर्नु परेको छैन भनेपछि हामी कुशासित भएर नै यो स्थिति यस्तो भए होइन होला र? त्यसैले यो दुईटा चाहिँ क्याटेगोरीमा सुनिलजी गुड गभर्नेन्स एन्ड ब्याड गभर्नेन्स भन्नेमा आयो भने अब नेपाललाई हामीले चाहिँ ब्याडली गभर्न नेसनको चाहिँ क्याटेगोरीमा राख्न हिचकिचाउनु पर्ला त? त्यसैले हिजोका शासकहरूले स्वर्णिम वाग्लेको बजेट काम नलाग्ने भन्न मिल्दैन। तिनीहरूले ल्याएको बजेट भन्दा यो अलिकति माथि नै होला, त्यो चाहिँ नराम्रो छैन। अति महत्त्वाकांक्षी लक्ष्य पूरा गर्न सक्ने स्रोत र सामर्थ्यमा लुलो लङ्गडो भएको मुलुकमा 21 खर्बको बजेट हावादारी बजेट भनिरहेछ। हो, अब उहाँले हावादारी बजेट भन्दाखेरि तथ्य र तथ्याङ्कलाई चाहिँ अगाडि सारेर भन्यो भने राम्रो हुन्छ। अब म मेरो चाहिँ दृष्टिकोण तपाईँ समक्ष राख्छु नि, म भनिदिन्छु। 21 खर्बको बजेट, 21 खर्बभन्दा बढीको बजेट चाहिँ ल्याएको छ अहिले सरकारले। अब यो राष्ट्रिय योजनाले आयोगले तोकेको सिलिङभन्दा पनि माथि छ, होइन? अब 14 अरब 14 खरब जतिको राजस्व छ भने अब अनुदान त्यति आउने स्थिति पनि छैन र बाँकी चाहिँ ऋण आदि इत्यादिबाट व्यवस्था गर्ने कुरा भएको छ। अब बाह्य ऋणको पनि कुरा छ, होइन?
अब अहिले स्थिति के छ भने सुनिलजी आन्तरिक र बाह्य दुईटै दृष्टिकोणबाट हेर्दा स्थिति त्यति सहज छैन। स्वर्णिम वाग्लेले राख्नु भएको छ 21 खर्बको बजेटले 7% को आर्थिक वृद्धि दर हासिल गर्छु भनेर। यो कार्यान्वयन गर्दा उहाँलाई चाहिँ ठुला समस्या नपरुन् भन्ने मेरो प्रार्थना छ भगवान पशुपतिनाथ समक्ष। त्यो त डाक्टर कामना मात्र कामना मात्र हो मेरो समय, किनभने उहाँहरू असफल नहुन् भन्ने चाहिँ म चाहन्छु के इच्छा छ त्यस्तो छ। अब बाह्य दृष्टिकोणले हेर्दाखेरि कठिन स्थिति किन छ भनेपछि अहिले चाहिँ विश्वका ठुल्ठुला शक्ति राष्ट्रहरू विभिन्न युद्धमा चाहिँ प्रत्यक्ष संलग्न, कुनै ठाउँमा अप्रत्यक्ष संलग्नता यिनीहरूको भएछ। यिनीहरूका आफ्नै प्राथमिकता छन्। स्रोत र साधनलाई कतातिर लगाउने भन्ने उनीहरूको आफ्नै चाहिँ दृष्टिकोण र समस्याहरू छन् होइन। यस्तो बेलामा चाहिँ हामीले स्रोत र साधन सम्पन्न चाहिँ राष्ट्रहरूबाट राम्रो प्रकारको चाहिँ हामीले सहयोग पाउला भन्न अलिक कठिन स्थिति छ। अर्को कुरो के छ भनेपछि बाइल्याटरल भयो यो दुईटा राष्ट्र बीचमा चाहिँ द्विपक्षीय सहयोगमा पनि कमी हुन सक्छ र मल्टिल्याटरल बहुपक्षीय विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क होइन, चाइनाको सङ्घाईमा भएको एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कहरू यस्ता छन् नि। यिनीहरू मल्टिल्याटरल एजेन्सिजहरूले दिने हामीलाई सहुलियतपूर्ण ऋण जुन छ त्यसमा पनि हामीलाई अलिकति स्थिति कठिन हुन्छ कि जस्तो लागेको छ। किनकि हाम्रो स्तरोन्नति हुँदैछ, हामी माथि जाँदैछौँ होइन। पर क्यापिटा इन्कमको हिसाबले पनि हाम्रो चाहिँ करिब $1500 भन्दा माथि गयो भने एउटा अर्कै नीति नियम अन्तर्गत हामीले बस्नुपर्छ, जस अन्तर्गत तपाईँले सहुलियतपूर्ण ऋण पाउनुहुन्न। त्यसैले हामीले बाहिरबाट ऋण पाउनु पनि गाह्रो हुनेछ तुलनात्मक रूपले, र पाए पनि त्यो हाइली कन्सेसनल अथवा अति सहुलियतपूर्ण ऋण पाउन हामीलाई गाह्रो हुन्छ। बहुपक्षीय र द्विपक्षीय ऋण नै हामीलाई प्राप्त गर्न सहुलियतपूर्ण तौर तरिकामा प्राप्त गर्न गाह्रो हुने स्थिति छ। यो बाह्य स्थिति मैले अलिक कठिन छ भन्नु खोजेँ। आन्तरिक स्थिति पनि त्यति सहज र त्यति अनुकूल छ जस्तो मलाई लाग्दैन। अनि निजी क्षेत्र तपाईँले पनि याद गरिरहनु भएको छ, अझ पनि के हो कसो हो भनेर चाहिँ वेट एन्ड सीमै देखिन्छ। अब निजी क्षेत्रलाई प्रोत्साहन गर्न खोजेको बजेटले होइन आयकर आदि इत्यादिमा चाहिँ केही घटाएर समष्टि मागलाई चाहिँ बढाउन खोजिराखेको देखिन्छ, आन्तरिक मागलाई, र निजी क्षेत्रलाई पनि प्रोत्साहन नै गर्न खोजेको देखिँदै पनि। तर आम मान्छेले रस के परिरहेछ भने यो बजेट भनेको चाहिँ व्यापारी र कर्मचारीलाई भन्ने परिरहेछ। अनि म आउँछु त्यसमा। त्यो हुँदै पनि निजी क्षेत्रले पनि सकारात्मक भएर उत्साहित भएको चाहिँ लक्षण केही देखाएको छैन, जो हामी चाहिँ पुँजी बजारको स्थितिबाट हेर्न सक्छौँ। पुँजी बजेट आयो, यस्ता कुराहरू आदि इत्यादि छन्, तर पुँजी बजार चाहिँ ओह्रालो लाग्छ। त्यसैले के भनेपछि आउँदाखेरि शेयर बजार तरङ्ग आउँथ्यो, यस्तो भइरहेछ भने यी कुरा त साइकोलोजिकल हुन् नि सुनिलजी। केही कुरो त्यहाँनिरबाट सुनको खानी पाइयो अनि पुँजी बजार बढ्यो पियो भन्ने होइन, साइकोलोजिकल हुन्। कसरी अझ पनि आम जनताले पुरा विश्वास चाहिँ गर्न सकेका छैनन्। विगतदेखि नै क्राइसिस अफ कन्फिडेन्स चाहिँ व्याप्त छ र त्यो अझ पनि छँदैछ र त्यो सुनिसकेको छ जस्तो लाग्दैन। कर, शिक्षामा कर, स्वास्थ्यमा कर जुन मान्छेलाई अत्यन्तै पीडा महसुस गरेको बुझिरहेको छु मैले। 50 युनिटभन्दा माथि प्रयोग गर्नेलाई कर, त्यसपछि शिक्षामा पनि कर, अनि स्वास्थ्यमा पनि कर, त्यो चाहिँ अनि फेरि 50 युनिट भन्दा त्यो पनि कर, अनि अर्को चाहिँ कृषिमा 2 करोडको लगानीमा व्यापार गर्नलाई मात्रै सहुलियत भनेपछि यो चाहिँ कम्प्लिट। अहिले म हेर्दै थिएँ डाक्टर वीरेन्द्र रिजालको अन्तर्वार्ता, यो बजेट कम्प्लिट सुकिला मुकिलाको लागि मात्रै हो। यो झन्डै 2 करोड नेपाली नागरिकको लागि आएको बजेट होइन, झन्डै 1/3 लागि मात्रै आएको बजेट हो, ढुकाउनुहोस् भनेर उहाँको अन्तर्वार्ता हेर्दै थिएँ म। होइन, त्यो दृष्टिकोणबाट उहाँले राखेका कुरा पनि अब उहाँको कुराहरू तर्कसङ्गत नै हुन्छन् होइन।
अब मलाई पनि तपाईले उठाउनु भयो नि शिक्षा सम्बन्धी निजी विद्यालयमा जानेहरूले एउटा उहाँले के समानता कोष अथवा समानता कर गर्नलाई स्वास्थ्यमा गर्नलाई गर्नुभएको छ। अब भन्दाखेरि उहाँले त्यसरी जुन चाहिँ रकम चाहिँ सङ्कलन गरिन्छ त्यो अन्य चाहिँ दूरदराजमा स्रोत र साधनको अभाव भएका शिक्षा क्षमता शुल्क ती शुल्क उठाएर दूरदराजमा चाहिँ स्रोत साधन नभएका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने काममा लगाइनेछ भन्नुभएको छ होइन। तर यसो हेर्दाखेरि अब त्यो निजी विद्यालयमा जुन 3% हो क्यारे जुन कर लगाएको छ त्यो ठिक हो जस्तो मलाई पनि लाग्दैन। तर भोलि हामीले यसो गरेर यति गर्यौँ यति चाहिँ अरू यहाँको 3% उठाएर यस्तो चाहिँ अभावग्रस्त क्षेत्रका दलित दुखीहरूका बालबच्चालाई पढायौँ गर्यौँ भन्न सक्नुभयो भने त राम्रो होला। नत्र अहिले यसो हेर्दाखेरि त्यति राम्रो लाग्दैन। किनभने अहिले निजी विद्यालयमा मानिसले आफ्नो छोराछोरीलाई सकेसम्म राम्रो शिक्षा दिन खोज्छन्। आफ्नो पेटमा चाहिँ कम्बरपेटी कसेर भए पनि छोराछोरीलाई पढाउनु चाहन्छन्। ऋण लिएर आदि इत्यादि गरेर आफ्नो उपभोग चाहिँ लाई कटौती गरेर पनि पढाउन खोज्छन्। त्यसैले चाहिँ यसो चाहिँ नगर्दिए हुँदो हो कि जस्तो मलाई पनि लाग्छ। अनि स्वास्थ्यमा पनि त्यही आएको छ होइन। यी चाहिँ विचारणीय कुरा हुन् र यो राम्रो भएन भन्ने कुरा यी 3-4 करबाट अब संशोधन भयो भने अर्थमन्त्री अथवा सरकार ब्याक हुनुपर्छ पर्दैन, हुँदाखेरि कस्तो हुन्छ डाक्टर साहब तपाईको सुझाव? अब त्यो त उहाँले पनि अब आम जनताहरूको सबैको चाहिँ विचार लिएर अहिले यी कुराहरू नगर्ने भन्ने चाहिँ विचार लिनुभयो भने त राम्रै कुरा हुन्छ। सरकारले राम्रै गर्यो भने ठान्नुपर्छ होइन। त्यसैले चाहिँ यी कर जुन शिक्षा र स्वास्थ्यमा लगाइएका छन् यी नलगाए हुन्थ्यो होला जस्तो मलाई पनि लाग्छ है। मलाई पनि लाग्छ अर्को विद्युतमा पनि जुन हामीले कुरा गर्यौँ नि विद्युतमा पनि 50 युनिट भन्दा माथिलाई चाहिँ भ्याट लगाइदिएको छ। अब यो पनि नगरे हुँदो हो भन्ने जस्तो लाग्छ मलाई। तर हिजो अस्ति मात्रै फेरि हो म फिर्ता लिन्न भनेर भनिसक्नुभयो। तर अहिले विद्युतको उसमा चाहिँ के गर्नु भने अघि मैले तपाईसँग छलफल गर्ने क्रममा चाहिँ ठुलो व्यापार घाटाको कुरा गरिरहेछौँ नि त गऱ्यौँ हामीले यत्रो व्यापार घाटा छ। इनर्जी सेक्टरमा चाहिँ हामी भारतसँग चाहिँ व्यापार घाटा होइन हामी चाहिँ हाम्रो चाहिँ ट्रेड सरप्लस हुनसक्छ। त्यसैले मेरो चाहिँ त भनाइ के हो भने यो अहिले उपभोगलाई निरुत्साहित गर्ने समय होइन। 50 युनिटभन्दा माथिलाई तपाईँले भ्याट लगाइदिनु भयो भने मतलब त उपभोग कम गर बिजुलीको भने होइन र भनेपछि यो उपभोगलाई चाहिँ प्रोत्साहित गर्ने बेला हो। 40-50% मान्छेले 50 युनिट भन्दा माथिको प्रयोग गर्छन्। अनि यो उत्साहित गर्ने बेला हो। म त के भन्छु भने उत्पादन प्रोडक्सन अनि वितरण डिस्ट्रिब्युसन र उपभोग कन्जम्सनलाई सँगसँगै हिँडाउनु पर्छ। बिजुली उत्पादन पनि हुनु पर्यो। त्यो बिजुलीलाई कुन बाटोबाट हिँडाउने भन्ने कुराहरू ट्रान्समिसन लाइन आदि इत्यादिको व्यवस्था पनि हुनु पर्यो र कुन तरिकाले आम जनतालाई प्रोत्साहित गरेर उत्पादित बिजुलीको उपभोग बढाउने त्यो पनि काम कारबाही हामीले गर्नु पर्यो। यतिखेर यो मुलुकको अर्थमन्त्री हुने अवसर प्राप्त गर्नुभएको भए र यो खालको शानदार सरकारको अर्थमन्त्री बन्ने मानव अवसर प्राप्त गर्नुभएको भए डाक्टर कस्तो बजेट लिएर आउनुहुन्थ्यो? बजेट त के भन्नु म त त्यो अर्थमन्त्री कहाँ हुनु पाउनु र के मलाई मन पनि छैन। अब यो बुढो मान्छेलाई खैर तपाईँले एउटा कुरा होइन म चाहिँ कस्तो भने बजेट त यस्तै हुन्थ्यो होला नि सुनिलजी त्यस्तै 19 खर्ब 20 खर्ब यस्तैको हाराहारीमै ल्याउने हो। म चाहिँ एउटा बाचा चाहिँ गरिदिन्थेँ। मैले पुँजीगत खर्च म त भन्छु के 4.5 खर्ब चाहिँ पुँजीगत खर्च गऱ्यो भने पनि पुग्छ के। 4.5 खर्ब पुँजीगत म खर्च गर्छु। यो पुँजीगत खर्च मैले 4.5 खर्ब वर्षको अन्तसम्म गर्न सकिनँ र मैले चाहिँ भनेको आर्थिक वृद्धि दर हासिल गर्न सकिनँ भने म त्यही बेला राजीनामा दिएर छोडिदिन्छु। गफ गरेर मात्र पाइँदैन, के छ काम गरेर देखाउने। अब उत्पादनलाई बढाएर देखाउने जस्तै सब्सिडी राखेका हुन्छ
अरबौँको राखेको हुन्छ, त्यसको दुरुपयोग त्यत्तिकै भइरहेछ। सब्सिडीलाई अनुदानलाई उत्पादनसँग चाहिँ लिङ्क गराइदिनुहोस् न सुनिलजी। उत्पादन तपाईँले गर्नुभयो भने अनि तपाईँले सब्सिडी पाइने। यहाँ त कागजमा उ गरेर उत्पादन भयो भनेर अनुदान, अब अनुदानको चाहिँ उपयोग सदुपयोग भनेर देखाउनु त पर्यो नि। बाँडे हुन्छन्, बाँडेका बाँडे हुन्छन् भनेपछि उत्पादनसँग अनुदानलाई चाहिँ लिङ्क गराएर सब्जी, माछा, मासु, धान चामलको उत्पादन बढाउनलाई त 4 वर्ष लाग्दैन नि त। एकदम 6-8 महिना 1 वर्षमै चाहिँ ठुलो परिवर्तन हामी ल्याउन सक्छौँ जस्तो लाग्छ। त्यसैले उत्पादनलाई हामीले चाहिँ बढाउनै पर्छ। त्यो उत्पादनमा पनि कृषिलाई चाहिँ प्राथमिकता दिएर किनभने कृषिमा चाहिँ तपाईँ चाहिँ छोटो अवधिमै एउटा ठोस अन्तर चाहिँ देखाउन सक्नुहुन्छ सबैको लागि। र यो स्थितिको अन्त हुनुपर्छ कि करोड रुपियाँ लगानी गरेर काम गरेका कृषिमा आबद्ध किसानलाई मात्रै यो सहुलियत दिने भन्ने स्वर्णिम उहाँको नीति दर्शामा कस्तो लाग्यो? अब त्यो चाहिँ उत्पादन बढाएर ठुलो उ गरेर भनेर माथिका उहरूलाई गरेको हो। तल्लो एउटा आम बर्दियाको एउटा चाहिँ किसानलाई के लाभ भयो? त्यो चाहिँ माथिल्लो उसलाई मात्र गरेको जस्तो त देखिन्छ होइन। त्यो चाहिँ माथिल्लोलाई गर्दाखेरि उत्पादन आदि इत्यादिमा चाँडो उ होस् भनेर त्यो गरे पनि हो। तर यी कुराहरू चाहिँ तल्लो वर्गका किसानहरूको कस्टमा अथवा मूल्यमा गरिनु हुँदैन, उनीहरूलाई पनि हेरिनुपर्छ है। त्यसैले हामीले माथिल्लो जो गर्न सक्ने ऊ छन् तिनीहरूलाई प्रोत्साहित गर्नु पनि राम्रो हो। तिनीहरूले छोटो समयमै नै तात्विक अन्तर देखाउन सक्छन्। तर बजेटको त ह्युमन फेस अफ द बजेट पनि हुन्छ नि त होइन। त्यसले त तलकाहरूलाई पनि त हेर्नुपर्छ नि त। त्यो चाहिँ हेर्नुपर्छ। अथवा माथिकाहरूले छोटो समयमा केही अन्तर देखाउन सक्छन् उत्पादनमा फेरबदल गरेर भनेर त्यो गर्नु नराम्रो होइन। तर त्यो चाहिँ तल्ला वर्गको चाहिँ कस्टमा हुनु हुँदैन। उनीहरूलाई चाहिँ एकतिर पन्छ्याएर गर्नु चाहिँ हुँदैन। यतिखेर सरकारी कर्मचारीको तलब बढाउँदाखेरि मुलुकलाई 60 अर्बको व्यवहार थपियो। यो आजको यो पहिलो बजेटमै कर्मचारीको तलब बढाउनु पर्ने थियो कि थिएन? अब यो 4 वर्षसम्म बढाएको थिएन क्या अरे। यो तर्क मान्न, अहिलेको आवश्यकता र औचित्य मात्रै हो। अहिलेको मुलुकको आवश्यकता र औचित्यको मात्रै प्रश्न मेरो। अब अहिले स्रोत साधन र देशको अर्थतन्त्रको उसले हेर्दाखेरि चाहिँ यसरी नबढाउँदा अझै 1 वर्ष कुर्नु बेस हुन्थ्यो कि होइन, 5 वर्षपछि मात्र गरे हुन्थ्यो कि हामी केही नतिजा केही चाहिँ देखाएर परिवर्तन गरेर अर्थतन्त्रमा केही तात्विक अन्तर ल्याएर अनि गर्छौँ भन्ने चाहिँ विचार राखेर गरे पनि हुन्थ्यो। त्यो एउटा कुरा छ। जस्तै बजेटले भनेको पनि छ, स्वर्णिम वाग्लेले बोल्नु पनि भएको छ बजेटमा, मैले सुने। पहिले चाहिँ हामी चाहिँ केही गरौँ, आर्थिक विकास गरौँ होइन, अनि त्यसपछि सामाजिक सुरक्षा सम्बन्धी जुन चाहिँ ठुलो खर्च देखिन्छ नि त सरकारले गरेको विगतका वर्षहरूमा, एक प्रकारको प्रतिस्पर्धा नै थियो नि त। एमाले वृद्धभत्ता यति गरेपछि काङ्ग्रेस आयो झटपट देउबाजीहरूको सरकार, फेरि हामीले ल अझ बढी भन्दा भन्दै एक प्रकारको प्रतिस्पर्धा थियो। सामाजिक सुरक्षा खर्च एउटा ठुलो भार को रूपमा देखिएको छ। यसलाई ठेक्नै गाह्रो छ होइन। त्यसलाई त्यो हुने क्रममा उहाँले नै भन्नुभएको छ, पहिले हामीले चाहिँ देशमा अर्थतन्त्रको स्थितिलाई सुधार्नु पर्यो, आर्थिक वृद्धि हुनु पर्यो, अनि त्यसपछि हामी यस्ता क्रियाकलापलाई अगाडि बढाउँछौँ भन्ने कुरो हो। म पनि पहिलेदेखि यही भन्छु। 21 खर्बको बजेटको स्रोत के हो? अब त्यो त देखेकै छ, 14 अरब तान्छौँ तपाईँको चाहिँ राजस्व। अब अहिलेसम्मको उसबाट चाहिँ विगतका वर्षहरू र चालु आर्थिक वर्षको उसबाट हेर्दाखेरि पनि मुस्किल होला जस्तो लाग्छ मलाई। अरू ऋणदान अनुदानमा त्यति राख्नु भएको छैन। अनुदान 50-51 अरब पनि मुस्किलै होला। त्यसैले चाहिँ स्रोतको साधनको चाहिँ जो गर्ने विषयमा स्वर्णिम वाग्लेजीलाई अलिकति कठिन स्थिति छ। अघि मैले भने अनि यो परिप्रेक्ष्यमा पनि हेर्दाखेरि कि आन्तरिक स्थिति पनि सहज छैन, बाह्य स्थिति अति कठिन छ। त्यसैले गर्दाखेरि चाहिँ अहिले चाहिँ
कठिन स्थिति छ। स्रोत साधनको जोग गर्न डाक्टर स्वर्णिम वाग्लेलाई गाह्रो पर्छ, जुन उहाँले महसुस पनि गरिसक्नु भएको छ। बीचमा यो बजेट संशोधन हुन्छ विगत जस्तै? अब विगत जस्तै यो त 6 महिनामा त समीक्षा हुन्छ बजेटको। त्यसमा चाहिँ तपाईँको पुँजीगत खर्चदेखि लिएर राजस्व सङ्कलनका आँकडाहरूलाई पनि तल झार्छन्। अब स्वर्णिम वाग्लेजीले के गर्नुहुन्छ त्यति अब 6 महिनापछि हेर्नुपर्छ। उहाँ पनि अरू जस्तै गरी पुँजीगत खर्चदेखि लिएर सबैलाई काटकुट गरेर तल राजस्व सङ्कलनलाई पनि नसकिने हो भनेर तल झार्नुहुन्छ कि त्यो स्थिति नआओस् भन्ने चाहन्छौँ। तर स्थिति कठिन छ, गाह्रो छ स्थिति। स्रोत जम्मा पार्न सक्ने खालका स्रोतका मुहारहरू छैनन्। मलाई त अघि हामीले आर्थिक वृद्धि दरको कुरा गऱ्यौँ, 7% त के स्वर्णिम वाग्लेजीले 5% को आर्थिक वृद्धि दर हासिल गर्न सक्नुभयो उहाँको पालामा भने यो वर्ष अब आउने आर्थिक वर्षमा हामीले उहाँलाई धन्यवाद नै दिनुपर्छ। त्यो पनि पशुपतिसँग कामले त्यही गर्नुपर्छ। अहिले अब तपाईँको चालु आर्थिक वर्षमा त 4% भन्दा तलको आर्थिक वृद्धि दर हुँदैछ। उहाँले नै बोलिसक्नुभयो, सदनमा वाचन गरिसक्नुभयो नि त। सर्वेका कुराहरूबाट चाहिँ थाहा भइसकेको छ। अलि उत्साहित जस्तो भएको हो डाक्टर साहब, अलि बढी उत्साहित के सरकार जनमत देखेर? अब जनमत त्यो त्यति उत्साहित अलि संयमित भएर सजग भएर काम गर्नुपर्छ सुनिलजी। यो जनमत के भने यो बाढी हो, हेर्नुहोस् बाढी आएको छ। अब यो बाढीलाई तपाईँले चाहिँ व्यवस्थापन, बाढीको व्यवस्थापन, फ्लड म्यानेजमेन्ट राम्रो भयो भने राम्रो हुन्छ, नत्र यो बाढीले बगाइदिन्छ, विनाश गर्छ, बगाइदिन्छ। त्यही त प्रतिपक्षले के भनिरहेको छ भने यसपटकको बजेट लट्री जस्तो भएको छ नि, लट्रीबाट हरेक दिन नेपाललाई लखपति बनाउने भनेर बजेटमै आएको छ नि। यो चोटिको लट्री बजेट, अर्को चोटिको तान्त्रिक बजेट, अर्को चोटि चाहिँ तन्त्र मन्त्र वास्तुशास्त्र हेरेर आउँछ बजेट। त्यसकारण नेपालीको हातमा शून्य भनिरहेछ नि प्रतिपक्ष। त्यो भन्ने प्रतिपक्षले पनि भन्ने हो, हामीले तपाईँले पनि यदाकदा भनिरहनु पर्छ, भन्न सुहाउँछ पनि। अब हेरौँ, हामीले चाहिँ अब राम्रो होस् भन्ने नै चाहनु पर्यो होइन। अलि संयमित भएर सजग भएर नै काम गर्नुपर्छ होला। अनि एक थरी मान्छेले के बुझेका छन् भन्दाखेरि सुशासन, भ्रष्टाचार, सम्पत्ति छानबिनबाट पनि लगभग 1 खर्ब जति पैसा उठ्न सक्छ र त्यसमा पनि बजेटमा थपिन सक्छ भनिरहेछन्। जस्तो लाग्छ मान्छेले चाहिँ नेपालमादेखि लिएर विभिन्न विश्वका विभिन्न ब्याङ्कहरूमा, स्विस ब्याङ्कसम्म राखिएका सम्पत्तिहरू कानुन बनाएर फिर्ता ल्यायो भनेदेखि त्यसबाट पनि 1 खर्ब जति जम्मा हुन्छ भनेर मान्छेहरूले, आम मान्छेको बुझाइ त्यो छ। जस्तो के लाग्छ? होइन, ल्याउनु सके त राम्रो हो। बाहिर स्विजरल्यान्ड आदि इत्यादिहरूमा पनि पैसा छ भने ल्याउनुपर्छ। यहाँको त ठुल्ठुला अब भ्रष्टाचारका कयौँ काण्ड भए होइन, पैसा त देश बाहिर पनि त पुगिरह होला नि। 35 वर्ष 3300 काण्ड छ मुलुकमा। अब त्यस्तो छन्, अरब गइरह होला, डलर इन टर्म्स अफ डलर नै अरबौँ भएको होला होइन। तर कसरी त्यसमा पनि क्वाइटली चाहिँ चल्न सक्नु पर्यो। अब स्विस ब्याङ्कहरू यस्ता ब्याङ्कहरू उहिलेदेखिका चाहिँ ख्यातिप्राप्त ब्याङ्क हुन् कि उनीहरूले यस्तै प्रकारका धनहरू राखिदिन्छन् र यी राख्ने जुन धनाढ्य राजनीतिज्ञ ठुला काला बजारियाहरू हुन्छन्, यिनीहरूलाई उनीहरूले ब्याज तिर्नु सट्टा उनीहरूकै रकमबाट ब्याज खान्छन् ती ब्याङ्कहरू राखिदिए बापत। र त्यस्ता ब्याङ्कहरूले को रेपुटेसन नै अर्कै हुन्छ कि काला बजारिया ठुला चाहिँ शासकहरू जसले चाहिँ करोड डलर राखेका हुन्छन् होइन, उनीहरूले शुल्क बुझाउँछन् ती ब्याङ्कहरूलाई। ब्याङ्कले इन्ट्रेस्ट तिर्दैन, ब्याज तिर्दैन, बापत उनीहरू ढुक्क भएर बसेका हुन्छन्, एउटा शुल्क बुझाइदिन्छन्। र उनीहरूले यस्ता कुराहरू सित्तिमित्ति डाइभर्स गर्दैनन्। धेरै ठुलो परिश्रम र धेरै कुटनीतिक चाहिँ चाल प्रयासहरू गर्नुपर्छ। ल्याउनु सके त धेरै राम्रो हुन्थ्यो। तर त्यो चाहिँ ठुलो प्रचारको लागि, चिप पपुल्यारिटीको लागि हामी स्विजरल्यान्डमा रहेका यिनीहरूका अरबौँ डलर ल्याउँछौँ, ल्याएर देखाउँछौँ अनि बजेट बनाउँछु भनेर त्यो चाहिँ 2 महिना 4 महिनामा हुने कुरो होइन। आज हामी आज हामी यो जेठ 19मा छलफल गरिरहेछौँ। वीरेन्द्र र उनको परिवारको वंशनाश भएको दिन हो आज। हामी त्यही भन्थ्यौँ नि, दरबारको सम्पत्ति सबै स्विस ब्याङ्कमा छ भन्थ्यौँ। अब यी गणतन्त्रवादीहरूले हामी गणतन्त्र ल्याइसकेपछि सबै
फर्काउँछु भन्थे आजको दिनसम्म अत्तो पत्तो केही पनि छैन के अलिअलि त छानबिन पनि त भयो क्यारे उहाँको कहीँ केही छैन बाहिर देखिएन भन्ने कुरो जनसमक्ष आएको हो क्यारे कहाँ छ त अब उहाँले चाहिँ पछि राजा श्री 5 वीरेन्द्र पछि राजगद्दीमा बस्नुभएको श्री 5 ज्ञानेन्द्र उहाँले पनि बुझेर लिएको भन्ने कुरो त कतै केही देखिया छैन नि त होइन कहाँ गयो त के छ त पैसा भए त यो छ बरु मुलुकमै छ मुलुकभित्रै छ मुलुकभित्रै छ त त्यसको सदुपयोग हुनु पर्यो रक्षा कसरी यो चाहिँ भ्रष्टाचारको छानबिन कसरी गर्नु पर्ला अचूक उपाय एउटा रक्षाले नागरिकलाई सरकारलाई भनिदिनु पर्यो एउटा कुरा के चाहिँ भने अहिले म त मेरो पहिलेदेखि तपाईँ जस्ता सञ्चारकर्मी मित्रहरूसँग कुरा गर्दा मैले लेख्दा एउटा यही भने हो यो देशमा चाहिँ 3टा एजेन्डा सहित अगाडि बढ्नुपर्छ एउटा चाहिँ सबभन्दा पहिले डिरेल्ड इकोनोमीलाई चाहिँ लिगमा ल्याउनु पर्यो है एउटा दोस्रो चाहिँ संविधानको चाहिँ पुनर्लेखन व्यापक संशोधन के हो गर्नु पर्यो होइन अनि रुथलेसली निर्मम तौर तरिकाले भ्रष्टाचारलाई चाहिँ प्रहार गर्नु पर्यो छानबिन गर्नु पर्यो अब यो दिशामा केही कामहरू हुन लागे जस्तो छन् तर यो भ्रष्टाचार सम्बन्धी पनि कुराहरू के छन् भने जो फेरि एकैचोटि अहिलेदेखि 48 सालसम्मका के एकैचोटि हेर्ने के भन्दाखेरि मैले के लेखेँ भने अहिलेसम्म छ भन्दाखेरि यस्तो गरेर एकैचोटि एउटै बास्केटमा हालेर गऱ्यो भने यो कहीँ पनि जाँदैन त्यसैले हामी पर्पसिभ र सेलेक्टिभ भएर कसले कति खाएको छ कसले कति कमाएको छ भन्ने कुरा त तपाईँ हामी सबैलाई थाहा छ नि यत्रो मुलुक छ कार्यपालिकामा बस्नेले कसले कति खाए कसको चाहिँ छोराले भतिजाले होइन स्वास्नीले छोरीले कति खाए के गरे भन्ने थाहा छ त्यस्तै न्यायपालिकामा कसले के गरे सबै थाहा छ सेलेक्टिभ भएर काम कारवाही गरे भइहाल्यो नि होइन एकैचोटि उसलाई पनि लिए भने अहिले तपाईँको चाहिँ यो राम्रो काम होला यो सम्पत्ति छानबिन आयोग जुन भइरहेछ है तर मान्छेहरू चाहिँ वर्षौँदेखिका चाहिँ आफ्ना चाहिँ तथ्याङ्कहरू लिँदैछन् के अब मेरै कुरा गर्नुहोस् न मैले पनि बुझाउनु पर्ने छ अब म तपाईँको चाहिँ पूर्व गभर्नर म कृषि विकास ब्याङ्कमा म आजभन्दा तपाईँको 37-38 वर्ष अगाडि म थिएँ महाप्रबन्धक अब त्यहाँको तलब भत्ता आदि इत्यादिको म चाहिँ मलाई उपलब्ध गराइदेऊ न भनेर चाहिँ उभिरहेको छु राष्ट्र ब्याङ्कमा त्यस्तै भनिरहेको छु होइन सभासद भए हुनाले त्यसको पनि मेरो तलब भत्ता भनेर सबै दिनु पर्यो नि मैले कमाएका यसो गरिरहेको छु भने मान्छेहरूलाई अलिकति म त के भन्थेँ भने अब यो जेठको अन्तिमसम्म चाहिँ नपुर्याएमा तिनीहरूलाई काम सजाय आदि इत्यादि नभएर बरु केही दिन अरू बढाइदियो भने हुन्छ नि काम अगाडि बढोस् के राम्रोसँग जाओस् तथ्याङ्क सबै हेरेर गर्नु पर्यो नि अब हामीले यो काम हुनुपर्छ अगाडि बढोस् होइन भ्रष्टाचारमा का सवालमा निर्ममतापूर्वक चाहिँ सरकारले काम कारवाही अगाडि बढाओस् भन्ने मान्छे हामी त तयार छौँ होइन तर आम जनतालाई आतंकित नगरेर काम कारवाही गर्नु पर्यो त्यो निजी क्षेत्रका हुन् कि अरू क्षेत्रका हुन् निजी क्षेत्रका कुराहरू अनि निजी क्षेत्रलाई नछौ गर भन्ने पनि कुरा हुन्छ नि होइन त्यो होइन बदमासी निजी क्षेत्रमा छ भने त्यहाँ पनि हेर्नुपर्छ तर आतंकित चाहिँ गर्नु भएन कहीँ बिहाको जन्ती गइरहेको बेला त्यहाँबाट टिपेर हतोडी लगाइदिनु भएन होइन कहीँ अनुसन्धान गर्नु पर्यो थुन्नु पर्यो हो त्यस्तो गयो एक्ज्याक्टली त्यो हतारेर थुनिहाल्नु परेन चाहे त्यो ओलीजीलाई अरूजीलाई थुन्ने कुरा हुन् अथवा कुनै व्यापारीलाई कसैलाई थुन्ने कुरा हुन् अलिकति बुझेर उ गरेर एउटा हत्यारालाई जस्तो चाहिँ थुनिहाल त्यसलाई ल्याइहाल घिसारिहाल भनेर त्यो तौर तरिकाले जानु अन्तिममा 3टा सुझाव आयो एउटा यो अलि डिरेल अथवा सङ्कटमा भएको अर्थतन्त्र विकास पर्यो संविधानलाई उपयुक्त तरिकाले संशोधन गर्नु पर्यो र यो भ्रष्टाचारको एकदमै गम्भीरताका साथ छानबिन गर्नु पर्यो यति मात्रै काम सरकारले गर्यो भने मुलुक बन्छ आम जनताले साथ दिन तयार छन् सरकारलाई अनि उनीहरू तर आतंकित हुन चाहँदैनन् आतंकित भए भने सरकारले सहयोग पाउँदैन अर्थतन्त्रले सकारात्मक मोड पनि लिँदैन ठ्याक्कै समय सक्यो डाक्टर साहब समय र सम्वाद लागि यो महत्त्वपूर्ण समय र सम्वादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु म बुढो मान्छे म त तपाईँको अनुरोधलाई नकार्न नसकेर मात्र हो तर यत्रो लामो समय कुरा गरिसक्यौँ 5 मिनट पनि कुरा गरिन् जस्तो लाग्छ
अलवेज अ प्लेजर टकिङ टु यु सुनिल हो। आज हामीले विशेष गरी अहिलेको यो पछिल्लो बालन सरकारको एक्सन, त्यसै अभिव्यक्ति, अर्थतन्त्र, बजेट, स्वर्णिमको बजेट अनि त्यस पछाडि समग्र मुलुकको अहिलेका उठेका चिन्तामा बढी केन्द्रित रहेर हामीले आज चिन्तित बहस गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर र अनुभव प्राप्त अर्थविद डाक्टर तिलक रावल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।